नमस्कार दर्शक वृन्द मिथिला नेपाल टेलिभिजनको स्वास्थ्य बहसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु दर्शक वृन्द स्वास्थ्य जीवन रक्षाका लागि धेरै महत्त्वपूर्ण विषय रहिआएको छ स्वास्थ्यका विषयमा हामीले विविध कुराकानीहरू गर्ने गर्छौँ शरीरको बाहिर ल लाएको घाउहरू अथवा आन्तरिक घाउहरूलाई पनि सन्चो गराउने विभिन्न विधिहरू छन् तर मनको घाउलाई कसरी ठिक पार्ने त्यो बडा जटिल पक्ष रहिआएको छ हामीले विभिन्न रोगका विषयमा कुराकानी गर्छौँ विभिन्न भाइरसका विषयमा कुराकानीहरू गर्छौँ त्यो विषयमा धेरै मेडिकेसनहरू पनि छन् धेरै त्यसका इलाजहरू निदानहरू सम्भव भएको छ तर मान्छेको मनको उपचार बडा जटिल छ विश्वमा धेरै अनुसन्धानहरू भए तथापि यसको यही नै औषधि हो भनेर किटानी साथ भन्न गाह्रो छ त्यसो भएर अहिले कोभिड नाइन्टिनको समयमा हामी लामो समयबाट घरभित्र बसेका छौँ दैनिक रूपमा सय डेढ सय दुई सय पाँच सय हजार मान्छेलाई भेट्ने हामी बाहिर काममा व्यस्त हुने हामी मानिसहरू घरभित्र सीमित मान्छेसँग मात्रै भेट हुँदाखेरिमा विभिन्न खालका सोचाइहरू डेभलप भएका छन् त्यसले हामीलाई जानेर नजानेर विभिन्न खालका मनोगहरू पनि उत्पत्ति हुने भएका छन् आजको स्वास्थ्य बसमा हामीले मनोविज्ञान मनोरोग के हो यसका लागि हामीले के गर्नुपर्छ मानसिक समस्या के हो भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र कोभिड का कारणले जति मान्छे मरेका छन् त्यसको दस गुणा बढी नेपालमा चैत्र एघार गतिभन्दा पछाडि आत्महत्याका कारणले मान्छेहरूले मृत्युवरण गरेका छन् यो आत्महत्याको यति ठुलो समस्या यो विकराल समस्या किन आइराखेको छ हाम्रो समाजमा त्यस विषयमा पनि हामीले छलफल गर्नेछौँ आज यी विषयहरूमा छलफल गर्नका लागि मिथिला नेपाल टेलिभिजनको स्टुडियोमा हामीले मनोविद पद्मप्रसाद घिमिरेलाई आमन्त्रण गरेका छौँ उहाँ त्रिचन्द्र क्याम्पसको पिजिडी पोस्ट ग्रेजुएसन डिप्लोमा इन साइकोलोजिकल काउन्सिलिङ विभागको एउटा मा प्राध्यापन गर्ने एउटा प्राध्यापक पनि हुनुहुन्छ त्यसै गरी उहाँ सडक आश्रित मानव मुक्त अभियान नेपाल जसलाई सम्मान भनिन्छ त्यो सम्मान भन्ने संस्थाको अध्यक्ष पनि हुनुहुन्छ र लामो समयबाट एउटा मनोपरामर्शदाताका रूपमा उहाँले काम गरि आउनु भएको छ उहाँलाई म हाम्रो स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु हवस् धन्यवाद आराम हुनुहुन्छ आराम अब आज हामीले स्वास्थ्यको अलि भिन्न धेरै मानिसले ख्याल नगर्ने तर धेरै मानिसहरू पीडित हुने विषयमा हामी छलफल गर्दैछौँ होइन अब यो सन्दर्भमा हामी कुरा उठान गर्दाखेरिमा यो मानसिक समस्या के हो यहीँबाट सुरु गरौँ राम्रो प्रश्न गर्नुभयो मानसिक समस्या भनेको हाम्रो सोच र खास गरेर वंशानुगत कारणले उत्पन्न हुने व्यावहारिक विचलन हो हामीले झट्ट मानसिक समस्या भनेर चाहिँ देख भन्नु हुँदैन किनभने उसको व्यवहारिक व्यवहारजन्य बेबार विचलन आएपछि मात्रै उसलाई मानसिक समस्यामा परेछ भन्न सक्छु नत्र सुरुमै भन्न मिल्दैन भनेपछि यो वंशसँग सम्बन्ध छ वंश मात्रै वंश एउटा कारण हुनसक्छ यसको सोचको कारणले व्यवहारमा आउने परिवर्तन जसले गर्दाखेरि चाहिँ उसको दैनिकी गडबड भइरहेको हुन्छ अनि बल्ल उसलाई चाहिँ हामी मानसिक समस्या भएछ भन्न सक्छौँ नत्र भने सामान्य समस्या हामी सबैलाई परिरहेको हुन्छ तर जब यो हाम्रो दैनिकी गडबड हुन थाल्छ था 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 गरिराखेको काम हामी गर्न सक्दैनौँ तब मात्रै यो मानसिक समस्या भएछ भनेर हामी भन्न सक्छौँ अब यो जस्तो मानसिक समस्या छ छैन भनेर चाहिँ कसरी थाहा था पाउने नि यसका दुईवटा मापदण्ड छन् पहिलो भनेको चाहिँ हाम्रो जीवनमा हरेक मान्छेको जीवनमा उतार चढाव आइ नै रहन्छ यो प्राकृतिक चलन हो यो उतार चढावलाई हामीले सन्तुलन कायम गर्न सक्यौँ यसका बावजुद पनि हाम्रो दैनिकी यथावत कायम रह्यो रह भने हामीलाई चाहिँ त्यो व्यक्तिलाई चाहिँ सामान्य व्यक्ति भन्न सक्छौँ जसको मानसिक समस्याको कारणले सोचको कारणले त्यसलाई व्यवस्थापन गर्न नसकेर उसको घरमा कल हुने दैनिकी बिग्रिने निद्रा निदाउन नसक्ने र उसको व्यवहारमै स्वीकृ समाजले स्वीकार गर्न नसक्ने व्यवहारहरू हुन थाल्यो भने हामी उसलाई चाहिँ मानसिक रोगी भन्न सक्छौँ अब त्यो चाहिँ जटिल र सामान्य दुई किसिमको समस्या हुन्छ त्यसको mm. नै जटिल खालको समस्यामा मान्छेले आफूलाई नियन्त्रण गर्न सक्दैन mm. उसले अस्पतालमै गएर औषधि सेवन गर्नुपर्ने हुनसक्छ तर सामान्य चाहिँ हाम्रो जुन विपदहरू आएर असामान्य स्थितिहरू आएर केही समय त्यस्तो लक्षणहरू देखिन्छ र समय क्रमसँगै त्यो सामाजिक सहयोगको कारणले निको हुँदै जान्छ त्यसलाई चाहिँ जा जा सामान्य मानसिक अथवा मनोसामाजिक समस्या भन्न सक्छौँ त्यसलाई चाहिँ हामीले मानसिक रोगीको त्यो नमुनाभित्र पार्नु भएन त्यो तहमा पार्नु भएन अनि अब जस्तो यो मानसिक रोगका कारणहरू चाहिँ के के हुनसक्छन् के कारणले मान्छे बढी मानसिक रोगबाट ग्रस्त हुन्छ यसका थुप्रै कारणहरू छन् अब यही कारणले हो भनेर अहिलेसम्म निरीकल गर्न सकिएको छैन तर पनि अहिलेसम्म हामीले भेटेको प्रमाणमा एउटा कारण चाहिँ वंशानुगत हुनसक्छ अरू कारण चाहिँ सामाजिक सांस्कृतिक त्यहाँको राजनीतिक आर्थिक आर्थिक सबै कुराहरू चाहिँ जोडिएर आएको हुन्छ र त्यो ते त्यसले व्यक्तित्व निर्माणमा सहयोगी भूमिका खेलेको छ भने चाहिँ व्यक्ति सामान्य रमाउन थाल्छ तर त्यो त्यही संस्कृतिलाई उसलाई गर्दा उसलाई अप्ठ्यारो भयो आर्थिक अवस्था चाहिँ उसको प्रतिकूलमा जान थाल्यो उसको नियन्त्रणभन्दा बाहिर जान थाल्यो भने उसलाई तनाव हुँदै मानसिक विचलनमा आउन थाल्छ अनि जस्तो कुनै पनि मान्छे नि यो यसमा मानसिक समस्या छ भन्ने कुरा हामीले उसका कस्ता खालका लक्षणहरू उसले देखाउँछ लक्षणहरू कस्ता हुन्छन् ठिक प्रश्न गर्नुभयो वास्तवमा हाम्रो दैनिक जीवनमा हामीले अहिले असामान्य अवस्थाहरू बिहोरिराखेका छौँ हाम्रो दैनिकी चाहिँ हाम्रो अहिलेको विपदको कारणले बदलिएको छ हामी हिँड्नु पर्ने मान्छे घरमै बस्नुपर्ने भएको छ अथवा हाम्रो रोजगारको अवस्था ठ्याक्कै रोकिएको छ कतिपयको व्यवसाय चाहिँ धरापमा परेको छ यसले गर्दाखेरि चाहिँ यसको उत्तर के हुनसक्छ यसमा राज्य व्यवस्थाको कस्तो भूमिका छ प्रणालीको कस्तो भूमिका छ भन्ने कुराले चाहिँ विशेष भूमिका खेल्छ जस्तो चाहिँ अब रोजगारी गयो रोजगारी जानेहरूको लागि चाहिँ अर्को सरकारले चाहिँ केही वैकल्पिक व्यवस्था गऱ्यो भने चिन्तामुक्त भइहाल्यो किनभने परिस्थिति जन्य भयो त्यस्तै गरेर अहिले व्यवसायमा फेरि पुनर्कर्जाका कुराहरू आइरहेका छन् त्यस्तो खालको वैकल्पिक सहयोग प्रणाली प्रणालीको विकास गर्न सक्यौँ भने तनाव कम हुन्छ र मानसिक समस्या कम हुन्छ तर अहिले हामी कहाँ चाहिँ त्यो प्रणालीको कमी भएको हुनाले मान्छेले एक्कासी अब उसको तह तल झर्ने भयो माथिल्लो तहको मध्यमवर्गीय मान्छे तल सडकमा आउने अनिभ यो कुरालाई सहन नसकेर उत्तर न नपाएर चाहिँ एक्कासी आत्महत्या जस्तो आवेगमा निर्णय गर्न पुगेका छन् होइन मैले के प्रश्न सोधेर दर्शकहरूलाई क्लियर गर्न चाहेँ भने जस्तो हामी एउटा घर परिवारमा बस्छौँ हजुर त्यो घर परिवारमा बसेको कुनै मान्छेलाई मानौँ कि मानसिक समस्या भयो हजुर भने उसले कस्तो लक्षण देखाउँछ पहिलो नम्बरमा चाहिँ ऊ चाहिँ झर्किने घरको मान्छेसँग मिल्न नसक्ने एकहोरो हुने राति निधाउन नसक्ने खाना मन नलाग्ने र उत्तर पनि कहिलेकाहीँ सान्दर्भिक कहिलेकाहीँ झर्केर उत्तर दिने यो चाहिँ सुरुवाती लक्षण हो यो भयो भने अनि घरको मान्छेले उल्टै प्र प्रति प्रश्न गर्ने दु ख दिने शङ्काको दृष्टिकोणले हेर्ने गर्न थाल्यो भने यसको समस्या चाहिँ झन बढ्छ अब अहिलेको सन्दर्भमा चाहिँ यस्तो कुनै सदस्यमा देखियो भने तिमी त्यस्तो त थिएनौ एक्कासी के भयो hmm. र मैले के गर्नुपर्छ तिमीलाई सहयोग गर्नलाई तिम्रो स्थिति यो बाहिर निकाल्नको लागि मेरो चाहिँ भूमिका के हो भनेर चाहिँ यसरी सहयोगी भूमिका परिवारको सदस्य खेलिदिनु भयो भने मलाई लाग्छ सत्तरी असी प्रतिशत समाधान हुनसक्छ भनेपछि उसलाई सकारात्मक सोचतिर मोडिफाई गर्नु पऱ्यो र उसलाई जुन कुराले चाहिने असर पाइराखेको छ त्यो कुरालाई सामान्यकरण गरिदिनु पऱ्यो एकदमै ठिक भन्नुभयो वास्तवमा एउटा उदाहरणकै लागि तपाईँको यो अगाडिको रहेको जुन नोटबुक छ तपाईँलाई नभई नहुने विषय हो तर चौबिसै घन्टा यही बोक्नु भनेर भन्नुभयो भनेदेखि मैले भनेँ भनेदेखि यही तपाईँलाई घाँडो हुन्छ चौबिसै घन्टा बोक्न सकिँदैन तर मन लागेको बेलामा त बोक्न सकिन्छ घरको व्यवहारको जिम्मेवारी पनि सक्दाखेरि गर्ने भन्ने तरिकाले गर्यो भने इन्जोय हुन सक्छ रमाउन सक्छन् जतिखेर पनि गरेकै हुनुपर्छ भन्ने त तनावपूर्ण अथवा दबावपूर्ण व्यवहार आयो भने घरको सदस्यले दिने चलन छ त मुली भएको हुनाले गरेकै हुनुपर्छ त बच्चा भएको हुनाले यो काम भएकै हुनुपर्छ भनेर भन्दाखेरि उहाँको सम्हाल्न नसक्ने सम्हाल्न सक्ने क्षमता छैन तत्कालको लागि स्थितिले चाहिँ बाध्य बनायो भने यसले गर्दाखेरि चाहिँ प्रतिकूल वातावरण सिर्जना हुन्छ घरमा भइराखेको परिवारको माया जुन एउटा प्रेम छ त्यो प्रेमको जुन अवस्था प्रेमपूर्ण अवस्था चाहिँ एक्कासी त्यो प्रेम भङ्ग हुन जान्छ विश्वास भङ्ग भयो भने अनि एकासी के हुन्छ परिवारमा विचलन आउने घर छोडेर हिँड्ने अथवा चाहिँ हत्या हिंसा हुनसक्ने त्यस्तो खतरा चाहिँ आउन सक्छ भनेपछि अब आ, यो त कुनै पनि उमेर समूहको मान्छेलाई हुन सक्यो तर यसको चाहिँ अलिकति जोखिम युक्त चाहिँ कुनै एज ग्रुप छ यस्तो यो एजको मान्छेहरूलाई चाहिँ यो बढी हुनसक्छ भन्ने यो उमेरगत हिसाब किताबले हेर्ने हो भने प्रजननशील उमेर प्रजननशील उमेर भन्ने बित्तिकै यो पन्ध्र वर्षदेखि लगभग चालिस वर्षसम्मको उमेर जसले चाहिँ व्यक्तित्व निर्माण गर्नेदेखि लिएर घरको सम्पूर्ण परिवारलाई एउटा चाहिँ समायोजन गर्नुपर्ने उमेर हुन्छ उहाँको त्यो उमेरमा चाहिँ थुप्रै काम गर्न सक्ने सोच गर्ने ऊर्जा क्षमता र गर्नको लागि धेरै प्रयत्नहरू हुन्छ त्यो अवस्थामा चाहिँ कसैले रोक्ने प्रयत्न गर्यो सामाजिक परिस्थितिले होस् राजनीतिक परिवेशले होस् कार्य परिवेशले होस् यसरी रोक्न खोज्यो भने चाहिँ त्यो ऊर्जाले चाहिँ प्रतिक्रान्ति गर्न खोज्छ र त्यस्तो मान्छेहरूले चाहिँ मिल्दाखेरि एकदमै ठुलो काम गरिदिने र नमिल्दाखेरि चाहिँ विध्वंसात्मक काम गर्न सक्ने खतरा हुन्छ त्यसो हुनाले अहिलेको समस्या चाहिँ के हो त भन्दाखेरि यो तदनशील एकदमै गतिशील उमेरको मान्छे चाहिँ जबरजस्ती घरमा बस्नु परेको छ त्यो जबरजस्ती चुप भएर बस्नु परेको अवस्थामा चाहिँ त्यो ऊर्जा चाहिँ धेरै बेरसम्म चुप लाएर बस्न सक्दैन गतिशील हुन खोज्छ तर हामीले जबरजस्ती गति त्यो स्प्रिङलाई थिचेर बेरसम्म राख्न सक्छौँ त्यसले आफ्नो ठाउँ लिनु ठाउँ लिन खोज्छ र यो ठाउँ लिने क्रममा चाहिँ अब यो विभिन्न खालका समस्याहरू आउन सक्छन् त्यसै हुनाले अब हामीले चाहिँ बिस्तारै समाजलाई खुकुलो सहजीकरण र उहाँको जुन ऊर्जालाई चाहिँ बौद्धिक खालको वातावरण चाहिँ हामी सबैले तयारी गर्नुपर्छ अनि अब जस्तो अहिले यो कोभिड नाइन्टिनको समयमा केही खालका सुन्दा पनि अप्ठ्यारो लाग्ने घटनाहरू भएको छन् अहिले आत्महत्याभन्दा पनि हत्याका कुरा गरौँ पहिला फेरि आत्महत्याका कुराकानीहरू हामी गरौँला किर्तिपुरमा एउटा घटना घट्यो हजुर सरले पनि थाहा पाउनुभयो एउटा घरमा बस्ने बालवालालाई तिन हजार रुपियाँको आधा लिन लेनदेनको कारणमा त्यहाँ चाहिँ ज्यान गयो घरबिटीले मार्यो भन्ने एउटा प्रतिनिधि घटना त्यो भयो त्यस्तो घटना अनि अर्को यता यो भक्तपुरमा एउटा घरमा अब ससुरालीतिरबाट अलिअलि लोन सोन लिएको कता कता सोन भएको अनि तिनजना परिवारका सदस्य अनि कुकुरसहित हजुर मृत अवस्थामा फेला पऱ्यो मैले के यो केही प्रतिनिधि घटनाहरू यहाँलाई मैले सुनाएँ हजुर यो एउटा मान्छे मानसिक कारणबाट हत्या हिंसामा ओर्लियो होइन यस्ता खालका घटना अप्रत्याशित रूपमा हुनसक्छ घरमा त परिवारका नजिकका निकटका मान्छेहरू बैसिएको हुन्छ त्यहाँ त चौबिसै घन्टा पुलिस हुँदैन अरूले निहाल्ने कुरा पनि भएन होइन भने यो मानसिक समस्याको असरहरू के के हुनसक्छ भन्ने मैले प्रश्न सरलाई उठाउन चाहे एकदमै राम्रो सान्दर्भिक कुरा गर्नुभयो वास्तवमा यो हाम्रो मनको अर्थात् सोचको क्षमता कति प्रभावकारी छ भने हाम्रो माथि टाउको दस पर्सेन्ट मात्रै हो नि त यो दस पर्सेन्ट टाउकोले नब्बे पर्सेन्टलाई कन्ट्रोल गरिरहेको हुन्छ व्यवस्थापन गरिरहेको हुन्छ तर यो दस पर्सेन्ट यो व्यवस्थापन गर्ने टाउकोलाई चाहिँ हामीले टाइम नै दिएको छैन यसलाई फ्रेस हुने यसलाई सन्तुलित हुनुको लागि यसलाई राम्रो सोच जसरी हाम्रो पेटको लागि हामीले भोजन तयारी गर्छौँ हामी हेरेका हुन्छौँ तर मस्तिष्क ठिक गर्नुको लागि यसको भोजनको खै तयारी गरेको थियो यसको भोजन नपाएपछि यो छटपट दिएपछि जे पनि हुनसक्छ यसको सो ठिक भनेको चाहिँ मैले चाहिँ मैले अहिलेसम्मको काउन्सिलिङमा चाहिँ तिनवटा पोइन्टहरू फेला पारेँ यो जीवन चल्ने व्यवस्थापन गर्ने त्यो चाहिँ मैले यसो त्यो सूत्रको रूपमा काम लाग्छ जस्तो लाग्यो जीवन एउटा लयमा चल्छ जीवनको कुनै मोडमा प्रलय हुन्छ र त्यो प्रलयलाई हामीले व्यवस्थापन गरे पनि नगरे पनि विलय हुन्छ हामीले हामीसँग सिफ छ सकारात्मक तरिकाले विलय हुन्छ हामीसँग सिफ छैन भने नकारात्मक तरिकाले विलय हुन्छ अब हाम्रो धेरैजनाकोले चाहिँ तँ जीवनमा आउन सक्ने प्रलयको लागि तयारी हुनुभएको छैन हामी बाइक हाँकिरहेछौँ तर त्यो ट्राफिक सिग्नल ख्या ख्याल गरेन ओह्रालोमा उकालोमा भने त दुर्घटना भइहाल्छ अवश्य त्यस हुनाले हाम्रो जीवनमा आउने यस्ता खतरापूर्ण पड़ा अप्रलयहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सिक्नुपर्छ जस्तो चाहिँ हाम्रो आध्यात्मिक उसमा पनि जीवनमा निराशा कुण्ठाहरू आउन सक्छ वैराग्य आउन सक्छ र वैराग्य चाहिँ जीवनको वरदान हो भनेको छ तर हामीले वैराग्यलाई रोग मानेको छ पश्चिमी संस्कृतिले त्यो नै खतरा आउँछ अभिशाप माने अभिशाप मानेको छ हाम्रो चाहिँ हाम्रो पूर्वीय धर्म संस्कृतिले चाहिँ यो वैराग्य चाहिँ जीवनको लागि अपरिहार्य भनेको छ चाहिन्छ हो किनभने हामीले सिधै हिँड्छु भनेर हुँदैन नि त बाटो त टर्निङ हुन्छ हाम्रो लक्ष्य होइन कि बाटोको नियमअनुसार चाहिँ हामीले तयारी गर्नुपर्छ जीवनमा पनि निराश्यता आएपछि मात्रै जीवनको सही ज्ञान उत्पन्न हुन्छ हामीले कृष्ण र उसको अर्जुनको प्र प्रसङ्गमा हेर्दाखेरि पनि केही गर्दिनँ म युद्धै लड्दिनँ भनेर निराश भएन त युद्ध गर्न भनेर युद्ध मैदानमा हिँडिसकेका मान्छे उनले त युद्ध सिभाए केही देखेको थियो आफ्ना मान्छे देखेपछि गुरुहरू देखेपछि हजुर होइन उनको त्यो आफन्तहरू देखेपछि चाहिँ जीवन त मोडियो नि त मोडिएपछि त्यो अवस्थामा कस्तो गति लिने भन्ने कुरामा उनी तयारी थिएनन् त्यहीँ अलमल भयो र उनी त्यहीँ के गर्न नसक्ने अवस्थामा पुगे अब हाम्रो काउन्सिलिङको काम पनि ठ्याक्कै त्यही हो मान्छे त हिँडिरहेको हुन्छ जब ऊ हिँड्न सक्ने गर्न सक्ने मान्छे केही नगरिकन बस्छ त्यतिखेर चाहिँ मनोपरामर्श दिने उसको जीवनको लागि गति दिने र त्यो परामर्शदाताले त्यो उसको जहाँनेरि रोकिएको छ त्यसलाई चाहिँ उजागर गरिदिएर फेरि गतिशील बनाइदिने काम गर्नुहुन्छ अब जस्तो अहिले यो हामीले दुईवटा घटना हालसालै घट्यो भनौँ न हजुर दुई हजार बहत्तर सालको भूकम्प हजुर त्यो भूकम्पले पनि मान्छेमा ठुलो भय त्रास सिर्जना गर्यो हजुर अब अठार बिस हजार मान्छे मर्दाखेरिमा त्यो मृत्युको एउटा डर मान्छेमा गयो धेरै बच्चा बच्चीहरू धेरै महिलाहरू सुत्न नसक्ने झसङ झसङ हुने तर्सिने एक किसिमले भन्यो भने मनोरोगी भए हजुर एउटा भयको रोग लाग्यो अनि त्यसको ट्रमा अलि लामो समय चल्यो अब अहिले यो कोभिड नाइन्टिनमा पनि त्यो का कोरोना भाइरसका चित्रहरू हरेक रेडियो टेलिभिजन सुन्दाखेरिमा पनि खालि कोरोनै कोरोनाको यति मान्छे सङ्क्रमित भए यति मान्छे मरे आदि इत्यादि भन्दाखेरिमा त एउटा कोमल मस्तिष्क चाहे त्यो बालबालिका होस् चाहे त्यो युवाको होस् कोमल मस्तिष्क भएकाहरूलाई त त्यसको असर परिराखेको छ होइन अनि त्यसलाई यहाँले कसरी हेर्नुहुन्छ वास्तवमा यो मनोवैज्ञानिक दृष्टिकोणले हेर्ने हो भने चाहिँ डराउनु चाहिँ रोगको रूपमा लिन्छ डर चाहिँ चेतनाको रूपमा सतर्कताको रूपमा हुनुपर्छ hmm. यो चाहिँ कोरोना भाइरसले चाहिँ हामी जथाभावी गऱ्यौँ हाम्रो व्यवहार ठिक भएन अथवा हामीले श्वास प्रश्वासमा हामीले ख्याल गरेनौँ भने चाहिँ त्योबाट चाहिँ जोगिनको लागि सतर्क भन्ने तरिकाहरू सिकाएको यो आतङ्कित भएर केही नगर्नको लागि होइन यसरी हामीले हाम्रो जीवनलाई भन्दा बढी मूल्य मूल्यवान ठान्यौँ भनेदेखि डाक्टरले के भन्ने नर्सले के भन्ने पुलिस मान्छेहरू जुन जुन हाम्रो सुरक्षाको लागि खटिनु भएको प्रहरीहरू आर्मीहरूलाई चाहिँ उहाँको पनि निजी जीवन छैन उहाँको परिवार छैन त्यसो हुनाले यो चाहिने भन्दा बढी सतर्कता हो यसले चाहिँ आफूलाई पनि अप्ठ्यारो बनाउँछ र hmm. त्यसलाई पनि अरूलाई पनि आतङ्कित बनाउँछ त्यसो हुनाले सतर्क हौ डर पुग्न भनौँ सतर्कता hmm. भनेको डराउनु होइन डराउनु होइन सतर्कता चाहिँ हामीले बिहा सतर्कता भनेको बिहान खाना पकाउने बेलामा नुन कति हाल्ने तेल कति हाल्ने त्यो अलिकति तरैका मिल्ने नमिल्ने बित्तिकै त त्यो खाना बिग्रिन्छ नि त तरकारी बिग्रिन्छ दाल त्यो तर त्यसको लागि टेन्सन लिनु पर्दैन नि त जो सि <laughs> सिपालो शी, <शीवालों> हुन्छ <चा। laughs> रमाइ रमाइ पकाउँछ <laughs> तर कहिले नपकाएको मान्छेले एकदिन पकाउनु पऱ्यो भने त्यही विषयमा नि टाउको दुखाइ हुनसक्छ त्यसो हुनाले हामीले जीवनमा सिक्नुपर्ने भनेको चाहिँ भौतिक कुराहरू त सिकिरहेछौँ तर जीवनलाई कसरी व्यवस्थित बनाउने भन्ने सिप नसिकेको हुनाले समस्या भएको छ hmm. अब यो जुन मानसिक समस्या छ नि यो मानसिक समस्या विश्वव्यापी समस्या हो जस्तो अमेरिका युरोप अलिकति डेभलप्ड कन्ट्रीहरूमा यो डिप्रेसन भन्छ हजुर होइन अब त्यो पनि मानसिक अवस्था नै हो धेरै मान्छेहरू डिप्रेसनमा गएका छन् धेरै चिज देखेका छन् आफूसँग थोरै चिज छ हजुर होइन अब धेरै चिज देखेको हुन्छ उसको खल्तीमा पैसा हुँदैन होला आँखाले त सबै कुरा देखेको हुन्छ अब धेरै आकाङ्क्षा थोरै प्राप्ति अथवा महत्वाकाङ्क्षाले पनि मान्छेलाई डिप्रेसनमा लैजान्छ नि त हजुर अनि कस्तो छ यो हाम्रो देशमा हुने मानसिक समस्या र अरू विकसित देशमा हुने मानसिक समस्या उस्तै हुन् कि अलिक भिन्न खालको छ राम्रो प्रश्न गर्नुभयो हाम्रो अध्ययनको विषय पनि यही नै भइरहेको छ अहिले आ, अमेरिका अथवा युरोपियन देशहरूको समस्या प्लस भने पनि समस्या भने पनि एउटा के छ भने अठार वर्ष हुने बित्तिकै छोरो बाहिर निस्किन्छ छोरी बाहिर निस्किन्छन् र स्वतन्त्र रूपले आफूले विकास गर्दै गर्दै आफ्नो व्यक्तित्व निर्माण गर्नुहुन्छ उहाँहरू त्यो ऊर्जाशील उमेरमा त्यो सम्वेगहरू आवेगहरू तलमाथि हुने उमेरमा चाहिँ उहाँहरूले चाहिँ आफै सिक्नुहुन्छ र पछि एकदमै अप्ठ्यारो अवस्थामा पनि बुवा आमा हुनुहुन्न र एकदमै सजिलो अवस्थामा पनि बुवा आमा हुनुहुन्न र त्यो त्यस्ता खालको व्यक्तित्व निर्माणको क्रममा चाहिँ के हुन्छ भने अप्ठ्यारो प्रतिकूल अवस्था पर्ने बित्तिकै एकल एक्लो पहुनको समस्या भएको अहिले चाहिँ विकसित देशमा चाहिँ सहरैभरि मान्छे मान्छे छन् तर व्यक्ति आफूमा एक्लो छ Hmm. र मान्छे यस्तो एक्लोपन भएको मान्छे चाहिँ निराशा कुण्ठा तपाईँहरूले समाचारमा सुन्नुहुन्छ होला अमेरिकामा एउटा कुनै जवान मान्छेले एकैचोटि अठार बिसजनाको हत्या गरिदिन्छ oh. त्यो के हो भने म चाहिँ लामो समयसम्म चाहिँ यो बुवा आमा नभएका संरक्षणविहीन बच्चाहरूको उनीहरूको पनि मनोपरामर्श गर्दाखेरि मान्छे शरीर भएर भएन भावनाले ओ्रोत हुनुपर्ने रहेछ त्यस्ता मान्छेहरूको चाहिँ मस्तिष्क दिल खाली हुन्छ प्रेमले भरिन पाउँदैन र प्रेम, ने ने। प्रेम के नै केले त भरिन्छ कि प्रेमले भरिन्छ कि विध्वंसले भरिन्छ प्रेमले भरिएको बेलामा प्रेमपूर्ण सोच आउँछ परिवारकै सदस्य जस्तो ठान्छ उसले बचाउनतिर लाग्छ त्यही मान्छे यदि विध्वंसात्मक सोच आयो भने त्यसले सिद्ध्याएर आनन्द दिएर लिन लाग्छ भनेपछि यो व्यक्तित्व निर्माणमा आउने कुरा हो हाम्रो पूर्वीय संस्कृतिमा चाहिँ हामी गाली गर्छौँ पिड तर मायापूर्वक पिड छौँ ऊ विकास ऊ सही ढङ्गमा विकसित होस् हाम्रो परिवारको मायामा आओस् भनेर गर्छौँ र पचालिस पचास वर्षसम्म पनि छोरो सँगै हुन्छ अनि एउटा पारिवारिक एउटा एकता सन्तुलन विभिन्न अप्ठ्यारोका बावजुद पनि प्रतिकूल अवस्थामा पारिवारिक एकता हुन्छ र यसले गर्दाखेरि चाहिँ हाम्रो पुर, पूर्वीय संस्कृतिमा चाहिँ के छ भने विपद आउँदाखेरि mm. पनि हामीका मानसिक समस्या चाहिँ कम mm. भएको छ विपदलाई वैराग्यको रूपमा स्वीकारिसकेको mm. छ सम्हाल्ने सिप पनि दिएको छ उहाँहरूकोमा चा। चाहिँ mm. त्यो मानेमा चाहिँ चुनौती छ चा। mm. त्यसो हुनाले अब यहाँले कुरा गर्नुभएको जुन हत्या हिंसाका कुरा चाहिँ जब पारिवारिक बि बिमेल भयो यो बि पारिवारिक रूपमा असन्तुलन आउने बित्तिकै म स्कुलमा पनि परामर्श गर्छु त्यहाँ के देखिहाल्छ भने बुवा आमामा समस्या आउने बित्तिकै बच्चामा समस्या भइहाल्यो बच्चाले पढ्न सक्दैनन् बच्चामा समस्या आउने बित्तिकै बुवा आमामा तैँले गर्दा हो कि मैले गर्दा हो भन्ने खालको द्वन्द्व सुरु भइहाल्छ त्यस हुनाले अहिले चाहिँ पारिवार परिवारमा बढी महत्त्वंश जति बढ्यो परिवार विचलन बढिरहेछ जति परिवार विचलन बढ्यो सम्बन्ध विच्छेद बढ्ने र यस्ता खालका यी अपराधिक घटनाहरू हुने क्रम चाहिँ बढ्ने क्रममा चा। छ भनेपछि मान्छेले आफूले माया दया अथवा उन्नति प्रगति अब अहिले हामीले औपचारिक शिक्षा लेख्दाखेरिमा त्यो परीक्षाबाट उसले जुन खालको चाहिँ ग्रेडिङहरू जुन खालको अङ्क प्राप्त गर्न इच्छा राखेको थियो त्यो नहुँदा पनि मान्छेले मानसिक मान्छे उचाइ नै भनौँ न अवस्थामा असर पर्या हुन्छ उसको हामीले त्यो असर नपर्नु नपर्नुपर्ने कुरालाई हामीले असर पारिदिउँ म बाटोमा हिँडिराखेको थिएँ बुवा छो छा, बाबु छोरा गफ गर्दै हुनुहुँदो रहेछ अनि बुवाले सोध्नुभयो छोरालाई कति पर्सेन्ट प्रतिशत आयो भने नब्बे प्रतिशत आयो मेरो भने तँले अर्कोचोटि पन्चानब्बे प्रतिशत ल्याएनस् भने तँलाई मैले जाने छ भन्नु म त छक्कै परेँ पन्चानब्बे प्रतिशत त्यो छोराको क्षमताको कुरा हो कि होइन यस् यस्ता खालका असन्तुलित समाधान हुन नसक्ने कुराहरू हामीले माग गरेर उहाँ न बुवाको जिन्दगी ठिक हुन्छ न बच्चाको जिन्दगी ठिक हुन्छ त्यस हाम्रो एउटा अङ्ग्रेजीमा भनाएछ कि इफ यु हेभ टु मेनी डिजायर डिजायर नट टु डिजायर इफ यु हेभ नो डिजायर डिजायर टु डिजायर भनेको चाहिँ तपाईँसँग धेरै महत्त्वंश छ भने महत्त्वंश गर्न छोडिदिनुहोस् का बढी भइसक्यो केही विचारै hmm. छैन सोचै छैन भने सोच बनाउन थाल्नुहोस् hmm. जिन्दगी बनाउँछ hmm. त्यसै हुनाले हाम्रो अहिलेको समस्या चाहिँ हाम्रो अहिलेको चाहिँ बढी महत्त्व सम्हाल्नै नसकेर समस्या देखिया छ अनि अर्को कुरो चाहिँ यो प्रतिस्पर्धा तुलना चाहिँ चाहिन्छ चा। जस्तो चाहिँ हाम्रो ज्वरो चाहिँ कति डिग्री भयो भने ज्वरोको समस्या हो त बिरामी भयो भनेर त्यो नाप्नुको लागि प्रेसर नाप्नुको लागि तुलना गर्नुपर्छ यो बिरामी हो कि होइन भनेर चेक गर्नुको लागि तर चाहिँ के छ भने बिरामी बनाउनुको लागि यहाँ तुलना गरिन्छ तिमी एउटा साधारण अधिकृत छ भने खरदारले चाहिँ घर बनाइसक्यो तिमी के तिमी काम नलाग्ने पाउ भनेपछि नैतिक सामाजिक दबाव प्रेसर दियो प्रेसर दियो भनेपछि उसले त्यो त्यसलाई सम्हाल्न सक्ने सिप छ भने त उसले मुकाबिलाद्वारा समाधान गर्छ यदि त्यो सिप छैन भने उसले चाहिँ चोर बाटो अप्नाएर भए पनि उसलाई देखाउन पनि लु हेर अधिकृतको तागत भनेर गलत बाटो अपनाइदिन्छ त्यसो हुनाले हामीले व्यक्तित्व निर्माणमा हामी फिक्स हुन छ मुकाबिला गर्न कस्तो किसिमको व्यक्तित्व निर्माण गरेका छौँ त्यसले चाहिँ असर गर्छ भनेपछि गार्जियनले परिवारमा चाहिँ अभिभावकहरूले आफू अन्तर्गतका चाहिँ बालबालिकाहरूको क्षमतालाई पनि हेर्नु पऱ्यो हजुर त्यसै आशा राखिदिनु भएन हो उहाँहरूको क्षमता के हो अब तपाईँहरूलाई साधारण प्रश्न गर्छु बुद्धले पिएचडी गर्नुभएको थियो त थिएन कृष्णले पिएचडी गरे हो होइन क्राइस्टले पिएचडी गरे हो होइन सारा पिएचडी होल्डर चाहिँ किन उहाँको पूजा गर्छ त्यही त उहाँहरूमै पिएचडी भइरहेछ ओहो उहाँहरूमाथि पिएचडी भएको छ भनेपछि हामीले बनाउने जीवन हो आनन्दमय जीवन कसरी बनाउने भन्नेको आनन्दको स्रोत चाहिँ गलत ठाउँमा भएको छ म घर बनाउँछु मेरो घर भनेर हुन्छ आर्टको भुइ भोज, भुइँचालो आयो भने भुइँचालोले लगिदिन्छ जुन कुरामा भर पर्नु हुँदैन त्यो कुरामा भर परिरहेको छौँ गलत ठाउँमा डिपेन्डेन्ट चाहिँ काहीँ पनि हुँ म त म जन्म मेरो कारणले जन्म्या होइन मेरो बुवा आमाको कारणले जन्मेको बुवा आमा अर्को कारणले जन्मेको न मेरो जन्म मेरो कन्ट्रोलमा छ न मेरो मृत्यु कन्ट्रोलमा छ आफ्नो इच्छामा भर पर्छ जन्म र मृत्यु त मेरो छैन भने अरू केही कुरा चाहिँ मेरो हुनसक्छ आत्महत्या गर्न खोज्दैमा मान्छे मर्छ र एक घन्टा टाइम लाग्छ उसको सास जानको लागि पनि मैले कयौँ मान्छेको अन्तिम अवस्थाको घिटघिट घिटगगिट मैले हेरेको छु पनि मृत्यु तुरुन्तै हुँदैन हुँ। न चाहेर जन्मिन्छु भनेपछि एउटा ठुलो नि अन्याय ज्यान अन्जानमा हजुर हामीले आम हाम्रा बालबालिका हाम्रा नजिकका भाइ साथी अथवा आफ्नै श्रीमतीहरू छोराछोरीहरूलाई हामीले के चाहिँ नराम्रो सन्देश प्रवाह गऱ्यौँ भने जस्तो सर प्राध्यापन पेसामा पनि आबद्ध भएको हजुर हुँदा जस्तो वाट्स युवर एम इन लाइफ तपाईँको जीवनमा लक्ष्य के छ भनेर हामीले सोद्धा हजुर सानो फुचे फाचेले पनि आई वान्ट टु बी अ डक्टर आई वान्ट टु बी एन इन्जिनियर आई वान्ट टु बी अ चार्टर अकाउन्टेन्ट हजुर होइन आई वान्ट टु बी अ फिलोसफर साइन्टिस्ट भन्दा जे भन्दा हजुर त्यो उसले सोचेर बुझेर भनेको हुँदैन त्यो बाउ आमाको इच्छा उसले व्यक्त गरेको हुन्छ एउटा ठुलो मान्छेको इच्छा पूर्ति गर्नको लागि एउटा सानो बच्चा लाग्दा त सो त मानिस रूपमा असर त पर्यो नि के हो सर यो बताइदिनु यो यस्तो दुईवटा पक्ष छन् एउटा एउटा चाहिँ समाजमा कुन कुन पेसाले चाहिँ सम्मानित भाषा नाम कमाएको छ भनेर बच्चाले मूल्याङ्कन गरेको हुन्छ अर्को hmm. चाहिँ ऊ आफैले पनि म कुन पेसामा जाँदाखेरि मेरो सम्मान हुनसक्छ म त्यसमा विकसित हुनसक्छु भनेर hmm. उसले मूल्याङ्कन गरिरहेको हुन्छ hmm. तर अधिकांश बच्चाहरू चाहिँ पाँच वर्षभन्दा बच्चा बच्चा मुनिको बच्चाले चाहिँ उनीहरूले सामाजिक सम्मानको आधारले हेर्छन् जसको बढी सम्मान छ त्यसैलाई चाहिँ म बन्छु भन्नु hmm. भन्छ कसैले आमा बन्छु भन्ला कसैले डक्टर बन्छु भन्ला कसैले एउटा बच्चाले चाहिँ रमाइलो लाग्यो ठिक हो जस्तो लाग्यो म ड्राइभर बन्छु भन्नु भन् hmm. किनभने सबभन्दा अगाडि त ड्राइभर छ नि त oh. कस्तो इनोसेन्ट छ कि ड्राइभर बन्नु नराम्रो हो त uh. त्यो त हामीले समाजमा जहाँ धेरै पैसा छ त्यसलाई बढी प्राथमिकता दिउँ हो हामी एउटा विकासशील भएको हिसाबले हो पाइलट पनि त ड्राइभर हो पाइलट पनि ड्राइभर हो पढ्नलाई तलमाथि भएको होला त्यस कारणले अब हामीले श्रमको सम्मान गर्न हामीले सिकेनौँ भने भोलि हाम्रो जटिल अवस्था चाहिँ आउँछ सबै पेसा महत्त्वपूर्ण छ भन्ने बुझ्नु पऱ्यो हो अब एउटा अफिसमा चाहिँ हाकिम भएर चाहिँ बसेर के गर्ने पिउनले चिया ल्याइदिएन भने त उसको काम छैन छैन सरसफाइ गर्ने मान्छे चाहियो ऊ हाकिमको उसको सम्मानित बनाउनलाई पिउनको ठुलो भूमिका हुन्छ अवश्य त्यसो हुनाले अहङ्कार हटाएर चाहिँ प्रेमपूर्ण वातावरण बनायो भने सब पेसाको चाहिँ अस्तित्व छ चा। अब सर हामी कार्यक्रमको एकदम उत्तरार्धमा छौँ हजुर यो कोभिड नाइन्टिन हुन त वर्षमा पच्चिस सय तिन हजारले हजुर सामान्यतया हाम्रो देशमा आत्महत्या गरेकै हुँदोरहेछन् हजुर अब अहिले यो कोभिड नाइन्टिनमा आधा वर्षमै झन्डै छ महिनामै पच्चिस सयभन्दा बढी मान्छेहरूले चाहिँ आत्महत्या गरेको आँकडा प्रश सार्वजनिक भएको छ यो आत्महत्या किन गर्छन् मान्छेले यहाँको जुन आँकडा मलाई पेस गर्नुभयो वास्तवमा नेपालमा आत्महत्या यो कोभिडको कारणले मात्रै भएको छैन धेरै वर्ष अगाडिदेखि यो आत्महत्याको तथ्यहरू चाहिँ बाहिर आएको छ जति खेरदेखि पारिवारिक बिमेलहरू हुन थाल्यो मान्छे बाहिर बसाइ बसाइसराइहरू हुन थाल्यो युद्धहरू हुन थाल्यो था त्यतिखेरदेखि यो आत्महत्याको सङ्ख्या बढिरहेको छ र त्यो त्यसको सँगसँगै यो भुइँचालोको समयमा बढ्यो र अनि त्यसपछि अहिलेको पछिल्लो समयमा चाहिँ यो मदिरा सेवन अनि त्यसपछि जाहिर तुरुन्त छोड्ने अझ आफ्नो छोड्नुपर्ने बाध्यता हुने र सडकमा आउनुपर्ने बाध्यता यो सडकमा आउन सक्ने खतरा भयो भने उसले सम्हाल्नै नसक्ने रहेछ त्यसो हुनाले यो हाम्रो सडक आश्रित मुक्त अभियानले पनि वास्तवमा मान्छे सडकमै आउनुपर्ने कारण के हो त्यसको उसको क्षमता के छ त्यो उसको क्षमतासहित पहिचान गरेर उसको पेसामा उसको सिपमा सशक्तिकरण गऱ्यो भने त्यो अवस्थामै आउनु पर्दैन तर एउटा त सडकमा आइसकेका मान्छेहरू भए अर्को सडकमा आउनु पर्छ भने डरले पनि आत्महत्या भएको छ त्यसो हुनाले अब हामीले चाहिँ त्यो आउन सक्नेहरूलाई हामीले बचाउनु पर्यो प्रिभेन्टिभ कार्यक्रमहरू जुन बचावटका कार्यक्रमहरू सञ्चालन गर्नुपऱ्यो सडकमा आइसकेका मान्छेको चाहिँ हरेकको एउटा क्षमता छ सिप छ एउटा भनाइ छ संस्कृतमा अमन्त्र मचर नास्ति नास्ति मुलुक मनष्य अयोग्य मनुष्य नास्ति यो जो कस्तो त दुर्लभ भनेको अर्थ चाहिँ मन्त्र नभन्ने अक्षर छैन अवश्य दिनु नि बिरुवा छैन त्यस्तै गरेर संसारमा कुनै मान्छे अयोग्य छैन तर त्यसलाई सही फिटिङको खाँचो छ त्यसलाई समायोजनको खाँचो छ त्यो हामीले नखोज्या भनाले कोही सडकमा पुगेका छन् कोही अविचलित भएको छन् मरौमरो छ तर हामीले चाहिँ सोसल सामाजिक कार्यकर्ता चाहिँ सोसल इन्जिनियर भएको हुनाले त्यसको क्षमता पहिचान गरेर राज्य स्थानीय निकाय प्रदेशको निकाय सबैजना हामी लाएर चाहिँ त्यसलाई निर्ग्युल गर्न सक्यौँ भने यो आत्महत्या जस्तो समस्या चाहिँ हामीले निर्गो गर्न सक्छौँ समाधान गर्न सक्छौँ अब यसमा चाहिँ सर चाहिँ यो सडक आश्रित मानवमुक्त अभियान नेपाल हजुर सम्मानको अध्यक्ष पनि हुनुहुन्छ हजुर होइन यो अभियानमा यहाँ लाग्नुभयो अब हाम्रो देश सडक मुक्त सबै मान्छेहरू सडकमा नजाउँ हजुर होइन घरमा बस्ने वातावरण सिर्जना होस् हजुर परिवारमा बस्ने वातावरण सिर्जना होस् यहाँले यो अभियान सञ्चालन गर्नुभएको छ अब यसको लागि चाहिँ सरकारले के गर्नुपर्छ यहाँको संस्थाले के गरिरहेको छ राम्रो प्रश्न गर्नुभयो हामीले चाहिँ अहिले अध्ययन गरिरहेका छौँ मेरो विद्यार्थीहरूलाई पनि लगाएर सडकमा जो जो आउनु भएको छ उहाँहरू के कारणले सडकमा आउनुभयो उहाँहरूको क्षमता के छ अब के के गर्यो भने चाहिँ सडकमै आउनु पर्दैन त्यसको अनुसन्धान हामीले सुरु गरिरहेका छौँ र त्यो आधारले हामी सरकारलाई स्थानीय निकायलाई हामी चाहिँ रिपोर्ट दिन्छौँ र अहिलेसम्मको अवस्थामा चाहिँ के देखिया छ भने दीर्घ दीर्घरोग घर घरे घरेलु गरे, समस्या त्यो अनि त्यसपछि सहयोग प्रणालीको क कौ, कमी र खास गरेर चाहिँ सरकारले चाहिँ मेरो केही छैन भने चाहिँ कामै नलाग्ने मान्छे भन्ने म त एउटा शक्ति हो नि त मेरो शरीर पनि त एउटा शक्ति हो यसलाई चाहिँ ब्याङ्कमा गयो नपत्याइदिने ते तेरो के छ त धितो भन्ने उसको जिन्दगी नै धितो हो नि त्यो त्यो धितो जिन्दगीलाई नै धितो मानेर चाहिँ सहयोग प्रणाली गरेको भए मलाई लाग्छ हामीले धेरैभन्दा धेरै आत्महत्या चाहिँ जोगाउन सक्थ्यौँ अहिले चाहिँ यति लाख यति करोड ऋण भएको कारणले आत्महत्या भयो भन्ने समाचारमा आइरहेको छ अहिले केही फरक पर्दैन एक वर्ष नतिर त्यसपछि विचार गर्नुला यसको जिम्मा सरकारले लिन्छ भनेर सामाजिक सरकार त सबैको अभिभावक हो नि त यसरी अभिभावकत्व चाहिँ दरबिलो लिने र सबैको समस्या चाहिँ हल गर्नको लागि एउटा चाहिँ मध्यस्थता गर्दा सरकार बन्ने हो भावनात्मक सरकार बन्न सक्ने हो भने हामीले यो प्रेमको सरकार प्रेमको देश नेपाल बनाउन सक्छौँ राम राज्य हुनसक्छ राम राज्य हुनको लागि राममा भएको छटपट्टिलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ सरले धेरै महत्त्वपूर्ण कुराहरू बताउनु भयो अब जाँदा जाँदै मैले प्रश्न गर्न छुटेको र बताउनै पर्ने कुनै भनौँ न साइकोलोजी सम्बन्धी कुनै कुरा छ भने सरले बताइदिनु पऱ्यो धन्यवाद वास्तवमा हामी चाहिँ सबैजना मनोवैज्ञानिक हो मेरो जीवनमा मैले के बुझेँ भने मेरो बुवा र मेरो आमा जस्तो मनोवैज्ञानिक लाग मेरो लागि कोही हुनुहुन्न मेरो बोलीबाट चाहिँ त तिमीलाई के भएको छ के अप्ठ्यारो परेको छ भनेर छोडो पत्ता लगाइहाल्नुहुन्छ त्यस्तो भावनात्मक रूपमा आत्मीय सम्बन्ध हामीले परिवारभित्र समाजमा एक अर्काप्रति संवेदनशील हामी हुन सक्यौँ सिक्यौँ भने मलाई लाग्छ हामीलाई धेरै कुरा चाहिँ समाधान गर्न सक्छौँ तर यसको बदलामा अहिले चाहिँ कसैले कसलाई बढी डोमिनेट गर्ने दबाउने भन्ने प्रतिस्पर्धा चल्दाखेरि एक त दबाउने मान्छे पनि अप्ठ्यारोमा परेको छ अर्को मान्छे पनि अप्ठ्यारोमा परेको छ त्यसो हुनाले प्रेमको जीवन हामीले सिक्ने अभ्यास गरौँ यो सन्देश सिन चाहनुहुन्छ हजुर दर्शकवृन्द हामीले आज मनोविज्ञान पद्मप्रसाद घिमिरेसँग कुराकानी गऱ्यौँ उहाँ पेसाले प्राध्यापन गर्नुहुन्छ त्रिचन्द्र बहुमुखी क्याम्पस घण्टाघर जहाँ पोस्ट ग्रेजुएसन डिप्लोमा इन साइकोलोजिकल काउन्सिलिङ भन्ने विषय छ त्यो साथै उहाँले एउटा सम्मान भन्ने एउटा संस्था छ त्यहीमा अध्यक्ष भएर यो सडक आश्रित मानवमुक्त अभियान नेपाल सञ्चालन गरिराख्नु भएको छ यो मनोपरामर्श मनोविज्ञता अत्यन्त महत्त्वपूर्ण चिज छ यसलाई बुझेर हामीले आफूले आफूलाई समातेर सकारात्मक दिशातिर मुखरित भएर आफूले आफूलाई चिनेर अनुसारका आफ्ना सामर्थ्य हेरेर हाम्रो प्राचीन भनाई घाँटी हेरेर हाँड नि यति मात्रै कुरालाई हामीले बुझ्यौँ भने पनि हामी यो मानसिक अवस्थाबाट यो मानसिक रोगको मानसिक अवस्थाको जुन समस्या छ त्यसबाट मुक्त हुन सक्छौँ भन्ने हामीलाई लाग्छ त्यसो भएर हामीले यो स्वास्थ्य बहसमा यो विषयलाई हामीले प्रवेश गरायौँ दर्शकवृन्द मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँका लागि यहाँहरूको स्वास्थ्य हाम्रो सरोकार शारीरिक मानसिक दुवै र सामाजिक पनि स्वास्थ्य हुन्छ अर्को स्वास्थ्य बहसमा अर्को विषय र व्यक्तित्वका साथ हामी अवश्य मेवा उपस्थित हुनेछौँ सबैले आफ्नो ख्याल राख्नुहोला जनस्वास्थ्यका मापदण्डलाई अपनाएर मात्रै घरबाट बाहिर निस्कनुहोला सङ्क्रमण बढ्दो छ ख्याल राख्नुहोला हस्त नमस्कार